देवन का मक्की गोल है मतलब अगाडि पहिले टमेटोलाई बोइल गरेको अहिले त्यो बोइल गरेको मजाले पानी गऱ्यो अनि ब्लेन्ड गऱ्यो अनि ब्लेन्ड गरेर अनि त्यो छानेको हो कि त्यो छ्याक छ्याक सबै निस्क्यो भने छान्यो अनि तिरहरू नि त त्यसमा उयो पनि हाल्थ्यो कार्बनहरू अनि त्यो लङहरू क्लोभ्सहरू तिनीहरू हालेको थियो त्यो फ्लेभरको लागि अनि लास्टमा गयो त्यसपछि यो दियो ससपेन लियो अनि त्यो जिन्जर र जिन्जर गार्लिक पेस्ट उयो गरेको थियो फुट्यो अनि त्यसपछि यो गऱ्यो गऱ्यो अनि त्यसपछि त्यो अघि त्यो छान्थ्यो नि त्यो टमेटोको जुस हो त्यो हाल्यो अनि मजाले गऱ्यो अनि बटर हाल्यो तन्ने हाल्यो बटर चाहिँ अनि त्यति त्यतिमा पुऱ्यो बटरहरू मजाले पकायो त्यसपछि अनि अझ फ्लेभरको म्याच गर्नलाई चाहिँ हाम्रो क्रिम पनि हाल्नुपर्छ लास्टको पछि सो क्रिमहरू अनि हनी हालेपछि अनि त्यो मेथी के भन्छ कसुरी मेथी सल्ट हाल्यो सल्ट पनि हाल्यो बेसिकली यही हो के छ कन्फ्युजन जस्तो लाग्यो अहिले त के लाग्थ्यो घर घर गएर हेर्छ अनि त्यसपछि हामी नेक्स्ट विक चाहिँ यो तन्दुरको क्लास नेक्स्ट विक गर्दैन अनि त्यसपछि लेख्नुपर्छ नि ल नेक्स्ट विक पनि यसरी नै हुन्छ तन्दुर यस्तो इन्डियामा इन्डियनको अरू आइटम हुन्छ त्यसपछि इन्डिया सकिन्छ अरू त अनि नेक्स्ट विक चाहिँ हामी इन्डियन त्यो हेल्थमा गर्छु म थ्योरी क्लासमा गर्छु त्यसमा गर्दैछु यो विकमा क्लास भने म त्यो क्लासमा त्यो उसको चार्टे बनाएर गर्छु भनेर त्यस प्र्याक्टिसमा पनि गर्नु पऱ्यो नि त नगर्नु पऱ्यो प्रायः तपाईँ पनि गर्छ एउटा डेजर्टको क्लास पनि गर्छ हामी डेजर्टमा चाहिँ इन्डियन स्विट्सहरू गर्छौँ अनि त्यसपछि अनि हाम्रो अलिअलि इफेक्टको के भएको छ इटालियनको स्यान्डविचको त्यो गर्छ त्यो त्यसपछि क्लास हेरी हेरी छ तिम्रो सबैतिरको मिक्स छ क्या जस्तै तिम्रो बटर मसला त कामहरू यो चाहिँ खास डेली यो साइडतिरको इन्डियन चाहिँ स्कटल्यान्डमा भयो इन्डियामा होइन त्यसपछि आएर रिजन रिजन हेरी हेरी पनि छ क्या जस्तै हिजो हामी के गर्यो हिजो के गर्यो रोगन जोस भनेको चाहिँ तिमीले यो उहरूको साइडतिर भयो जस्तो राजस्थान साइडतिर जहाँ चाहिँ मुगलहरूको इन्फ्लुएन्स भएको थियो नि त्यो साइडतिर त्यो ठाउँ ठाउँ अनुसार रिजन अनुसार छ कतिको हो तर हाम्रो कोर्सले चाहिँ रिजन अनुसार हाल्यो फेमस खानाहरू जुन चाहिँ एकदमै वर्ल्ड वाइड चलेको खानाहरू त्यसको बेसिक आइडिया छ जस्तो धेरै ठाउँ अनुसार कभर गर्ने हिसाबले क्या सबै त साथी लाग्दैन नि त मेजर बेसिक कभर गर्ने हिसाबको खानाहरू चाहिँ राख्यो पछि समस्या छ समस्या बनाउँछौँ हामी त्यहाँ यो मिट चटनी कति भएको छ तिमीहरू खै चटनी ट्यामेट चटनी धेरै हो धेरै बनाउन लाग्यो धेरै मैले यो चाहिँ पछि समस्यालाई युज हुन्छ प्रपरली राख्छ ऱ्याप गरेर प्रपरली राख्ने यो त्यो काम गर्छ मिन चटनी चाहिँ तिमीहरूको हिजो मैले त्यो मिन चटनी गराउनुको रिजन आज पापडी चाटमा एउटा ढिङ्का हुन्छ भन्ने हिसाबले गराएर क्या त्यसरी त्यहाँदेखि भोलि मिन चटनी पर्सिको समोसा बेला ट्याम मिन चटनी काम लाग्छ त्यसरी त्यसरी गर्नुहुन्छ भनेर है ल हेरेर अब एक्चुली अनि पर्सि समोसाको ऊ चाहिँ यही हो डो चाहिँ डो चाहिँ यसरी बनाउने टक्कर डल्ला डल्ला बनाउने लाम्चो बनाउनु त्यसले काटेर अनि बनाउनु म बनाउनु चाहिँ म सिकाइदिन्छु स्टफिङ बनाउनु पऱ्यो त्यसको छुट्टै भनेपछि सस बनाउनु परेन नि त है त्यो भएर हेरेर आउनु गएर के कन्फ्युजन भन्ने हुन्छ अनि मलाई लिस्ट चाहिँ पठाउनुहोस् है
पापी चाहिँ त भन्नु बेस्ट पापी चाहिँ मलाई सबै चाहिँ भात छैन र भात यति त छ मासु छ मासु छ ऊ त्यहाँ आइसक्यो तिमी दुई पिस हाल्छ ल मासु यहाँ पनि आइसक्यो मासु ल यहाँ छ त्यहाँ दुई तिन पिस म लगेँ हो खाने भने अहिले कति एक पिस दुई पिस तिन पिस तिन पिस ठुलो हुन्छ ग्रेभी चाहिँ म ग्रेभी हालिदिन्छु है ग्रेभी मैले खाएको म एकै गरेको छु भाइले यो भाइले केमा लाग्छ केमा हालेको फेरि तातो चाहिँ एउटा तिम्रो घरबाट सानो एउटा बट्टा ल्याउनु के छ ए हाल न हो जसरी तातो अनि हामी सिक्न पाँचवटा चुदिने होइन पाँचवटा भने होइन र सिक्ने हाम्रो इन्डियन थाई कन्टिनेन्टल यो इन्डियन चाइनिज चाइनिज चारवटा भयो इटालियन त नेपाली खाली मासु केही त गर्छ मेन्यु अर्डर गरेँ ग्रेभीमा चल्ने हो नि त इन्ग्रिडियन्ट कस्तो चिज भनेर भत्र हर्ता मैले
प्लास्टिक छैन